हेलो एभ्रिवान, तपाईहरु सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले कक्षा 2 को कम्प्युटर साइन्स भन्ने विषयबाट केही पाठहरु हेरिरहेका छौं। यो भन्दा अगाडिको भिडियोमा हामीले पाठ 7 हेर्यौं, यानी कि फन विथ पेन्टिङ। हामीले पेन्ट प्रोग्रामको बारेमा हेर्यौं, पिक्चरहरु कसरी बनाउने, पेन्ट कसरी ओपन गर्ने, कसरी सेभ गर्ने, कसरी क्लोज गर्ने भन्ने बारे हेर्यौं। त्यस्तै आज हामी हाम्रो अन्तिम पाठ हेर्ने छौं, यानी कि हामी पाठ 8 हेर्ने छौं। हाम्रो अन्तिम पाठ रहेको छ लर्न अबाउट नोटप्याड। नोटप्याडको बारेमा रहेको छ। आज हामी नोटप्याडको बारेमा हेर्ने छौं। लेसन 8 मा रहेको छ लर्न अबाउट नोटप्याड। आज हामी नोटप्याडको बारेमा हेर्ने छौं। तपाईहरुले यो पाठबाट के सिक्नु हुनेछ भने you learn that notepad is a program for typing text। है, नोटप्याड चाहिँ एउटा यस्तो प्रोग्राम हो जहाँ हामी चाहिँ टेक्स्टहरु टाइप गर्न सक्छौं। यो नोटप्याड चाहिँ हाम्रो नोटबुक जस्तो, यानी कि कपीहरु जस्तो छ, त्यही भएर यसलाई चाहिँ नोटप्याड भनेर भनिएको हो। यहाँ चाहिँ हामी टेक्स्टहरु टाइप गर्न सक्छौं। अर्को रहेको छ द फन्ट अप्सन इज युज्ड टु मेक चेन्जेस इन द राइटिङ स्टाइल एन्ड साइज। यो फन्ट अप्सनले चाहिँ हामीले लेखेको टेक्स्टको स्टाइल भयो अथवा साइज, सानो साइजको हुने हो कि या ठूलो साइजको चाहिने हो तो बनाउनको लागि हामीलाई मद्दत गर्छ। Insert, select and delete options are used while working with the text। हामीले टेक्स्टहरु टाइप गर्दाखेरि चाहिँ इन्सर्ट भयो, सेलेक्ट भयो र डिलिट अप्सनको प्रयोग गर्छौं। सेभ or सेभ एज अप्सन इज युज्ड टु सेभ अ डकुमेन्ट। है, कुनै पनि डकुमेन्टहरु सेभ गर्नु छ भने हामी सेभ अथवा सेभ एज अप्सन युज गर्न सक्छौं। जस्तै हामीले पेन्टमा पनि हेर्यौं, हामीले पेन्ट यानी कि चित्र बनाउँदाखेरि हामीलाई त्यो डकुमेन्ट सेभ गर्नु छ भने हामी सेभ अथवा सेभ एज अप्सन को प्रयोग गर्छौं। अर्को रहेको छ ओपन अप्सन इज युज्ड टु ओपन अ डकुमेन्ट। है, हामीलाई सेभ गरेको डकुमेन्ट फेरि खोल्न पर्यो, हामीलाई फेरि चाहियो भने हामी ओपन अप्सनको प्रयोग गर्न सक्छौं। एक्जिट अप्सन इज युज्ड टु क्लोज अ प्रोग्राम। अब हामीले चाहिँ हाम्रो सबै काम सक्यौं है, हामीले टेक्स्टहरु पनि लेखिसक्यौं, हाम्रो नोटप्याडको सबै काम सक्यो भने अब त्यो प्रोग्रामलाई हामीले बन्द गर्नुपर्छ। त्यसको लागि हामी एक्जिट अप्सनको प्रयोग गर्नेछौं। अब हामी पाठतर्फ जानेछौं। नोटप्याड इज अ प्रोग्राम दैट हेल्प्स अस टु टाइप टेक्स्ट। It is mainly used for writing letters, stories, poems and more। है, नोटप्याड चाहिँ एउटा यस्तो प्रोग्राम हो जसले हामीलाई चाहिँ टेक्स्टहरु टाइप गर्नको लागि मद्दत गर्छ। नोटप्याड चाहिँ खास गरी चिठी लेख्न भयो, कथा लेख्न भयो, कविताहरु लेख्न र अन्य थुप्रै कुराहरु गर्न मद्दत गर्छ अथवा प्रयोग गरिन्छ। स्टेप्स टु ओपन नोटप्याड। है, अब हामी नोटप्याड खोल्ने स्टेप्सहरु हेर्नेछौं। कुनै पनि प्रोग्राम चलाउनु भन्दा अगाडि त्यसलाई हामी सुरुमा खोल्छौं। अब यो नोटप्याड खोल्दा चाहिँ के गर्नुपर्छ त हामी स्टेप्सहरु हेर्नेछौं। स्टेप 1 रहेको छ क्लिक अन स्टार्ट। हामी स्टार्ट बटनलाई क्लिक गर्नेछौं। हाम्रो कम्प्युटरमा भएको स्टार्ट बटनलाई क्लिक गर्नेछौं। त्यसपछि स्टेप 2 मा रहेको छ क्लिक अन अल प्रोग्राम्स। स्टार्ट बटन क्लिक गरिसकेपछि हामी अल प्रोग्राम्स भन्ने अप्सनमा जान्छौं। स्टेप 3 मा क्लिक अन एक्सेसरिज। अल प्रोग्रामलाई क्लिक गरिसकेपछि हामी एक्सेसरिज भन्ने अप्सनमा क्लिक गर्नेछौं। त्यसपछि क्लिक अन नोटप्याड। एक्सेसरिज क्लिक गरिसकेपछि त्यहाँनिर हामीलाई विभिन्न अप्सनहरु दिन्छ। ती मध्ये हामी नोटप्याड भन्ने अप्सनमा क्लिक गर्नेछौं किनकि हामीलाई नोटप्याड खोल्नु छ अथवा नोटप्याड चाहिएको छ। हाम्रो नोटप्याड प्रोग्राम खोलिसकेपछि हाम्रो नोटप्याडको स्क्रिन चाहिँ यस्तो देखिनेछ। देख्नुभयो, यो हाम्रो वर्क प्लेस भयो। यहाँनिर हामी हाम्रो टेक्स्टहरु टाइप गर्छौं अथवा हामी हाम्रो काम गर्छौं। यो चाहिँ हाम्रो मेनु बार भयो। यिनीहरु फाइल, एडिट, भ्यू भएको चाहिँ हाम्रो मेनु बार। यो माथिको चाहिँ टाइटल बार है, यो चाहिँ टाइटल बार भयो। अनि यो तीनटा बटन्स देख्नु भएको चाहिँ हाम्रो कन्ट्रोल बटन्स रहेको छ। पार्ट्स अफ नोटप्याड स्क्रिन। है, अब हामी नोटप्याड स्क्रिनको पार्ट्सहरु हेर्नेछौं। नोटप्याड स्क्रिन भित्र के हुन्छ त भनेर हामी हेर्नेछौं। नम्बर A मा रहेको छ टाइटल बार। है, दिस बार shows the name of the program and the name of the document। It contains the control buttons on right side। हामी सबैलाई थाहा छ टाइटल बार भनेको के हो किनकि हामीले पेन्ट प्रोग्राममा पनि हेरेका थियौं।
टाइटल बारले चाहिँ के गर्छ भने त्यहाँनिर चाहिँ हामीले हाम्रो प्रोग्रामको नाम अथवा कुनै डकुमेन्टको नाम लेखेर सेभ गरेका छौं भने हाम्रो माथि टाइटल बारमा दिइन्छ। यो देख्नु भएको छ, यो हाम्रो टाइटल बार हो। यहाँनिर हामीले सेभ गरेको प्रोग्रामको नाम अथवा डकुमेन्टको नाम चाहिँ यहाँनिर आउँछ। टाइटल बारको राइट साइड यानी कि दायाँ तर्फ चाहिँ कन्ट्रोल बटन्स पनि हुन्छ। यो देख्नु भएको तीनटा बटन छ नि, यो चाहिँ कन्ट्रोल बटन हो। यहाँनिर हामी कन्ट्रोल बटन पनि देख्न सक्छौं र यो चाहिँ हाम्रो टाइटल बार रहेको छ। नम्बर बी मा रहेको छ मेनु बार। This bar contains menu items like file, edit, format, view and help। है मेनु बारमा चाहिँ मेनु आइटम्सहरु हुन्छ। के हो त? फाइल भयो, एडिट भयो, फर्मेट भयो, भ्यू भयो र हेल्प। यो चाहिँ हाम्रो मेनु बार रहेको छ। नम्बर सी मा रहेको छ वर्क स्पेस। दिस एरिया इज युज्ड फर टाइपिङ टेक्स्ट। है यो चाहिँ हाम्रो वर्क स्पेस हो। यो तपाईहरुले देख्नु भएको सेतो भाग चाहिँ वर्क स्पेस हो अथवा वर्किङ एरिया हो। यहाँ चाहिँ हामी हाम्रो टेक्स्टहरु टाइप गर्छौं अथवा हाम्रो कामहरु गर्छौं। हामीले हाम्रो काम यो एरियामा गर्ने भएको कारणले यसलाई चाहिँ वर्क स्पेस भनेर भनिएको हो। नम्बर डी मा रहेको छ कन्ट्रोल बटन्स। These buttons are used for minimizing, maximizing and closing the program windows। है यो जुन हाम्रो टाइटल बारको राइट साइडमा तीनटा बटन्स हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल बटन्स भनेर भनिन्छ। तपाईहरुले तपाईहरुको कम्प्युटरमा पनि यो तीनटा बटन्स देख्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो नोटप्याड प्रोग्रामको विन्डोज भयो त्यसलाई घटाउने, बढाउने अथवा क्लोजिङ दि प्रोग्राम विन्डोलाई क्लोज गर्न मद्दत गर्छ। यसले मिनिमाइज गर्छ, यसले माने कि घटाउँछ, हाम्रो पेजलाई सानो बनाउने गर्छ। यसले म्याक्सिमाइज ठूलो पनि गराउने गर्छ र यो क्रस जुन बटन छ यसले चाहिँ हाम्रो प्रोग्राम विन्डोलाई बन्द गर्ने काम गर्छ। नम्बर ई मा रहेको छ क्रुसर। This is the blinking line which you see on the left side of your screen. It shows you can start typing letters and numbers from the keyboard. क्रुसर चाहिँ के हो भनी हामीले हाम्रो नोटप्याड स्क्रिन खोलेपछि जुन हामी वर्किङ स्पेस यहाँनिर काम गर्छौं, यहाँनिर काम गर्दाखेरि ब्लिङ्किङ लाइन है यानी कि प्लिक प्लिक गर्ने लाइन हुन्छ नि, हो त्यो लाइन हामी यहाँनिर देख्न सक्छौं। कतापटि त हाम्रो लेफ्ट साइड अफ द स्क्रिन देब्रे तर्फ है, हाम्रो स्क्रिनको देब्रे तर्फ प्लिक प्लिक गरेको लाइन देख्न सक्छौं। तो चाहिँ हाम्रो क्रुसर हो। त्यसले चाहिँ के जनाउँछ भने अब हामी चाहिँ हामी लेटर्स अथवा नम्बर्सहरु हाम्रो किबोर्डबाट हामी जे पनि टाइप गर्न सक्छौं भनेर चाहिँ त्यसले जनाउँछ। यो चाहिँ हाम्रो नोटप्याडको स्क्रिन भयो है। यो सुरुमा जुन तपाईले अनटाइटल देख्नु भएको छ नि नोटप्याड भनेर यहाँनिर, यो चाहिँ हाम्रो टाइटल बार रहेको छ र टाइटल बारको राइट साइडमा हाम्रो तीनटा बटन्स हुन्छ जसलाई चाहिँ कन्ट्रोल बटन भनेर भनिन्छ। र यो जुन यो मुनिको फाइल, एडिट, फर्मेट, भ्यू र हेल्प भनेर देख्नु भएको छ यो चाहिँ हाम्रो मेनु बार रहेको छ। र यो जुन हाम्रो यो सेतो पार्ट देख्नु भएको छ यो चाहिँ वर्क स्पेस। यहाँनिर हामी हाम्रो टेक्स्टहरु टाइप गर्न सक्छौं। र यो जुन प्लिक प्लिक गरेको छ नि देख्नु भइरहेको छ यो क्रुसर हो, यो चाहिँ हाम्रो क्रुसर रहेको छ। टाइपिङ टेक्स्ट इन नोटप्याड है, नोटप्याडमा टेक्स्ट टाइप गर्ने। Once you have typed the text, you can correct any typing errors that have been made। हामीले नोटप्याडमा टेक्स्टहरु टाइप गर्दा कति धेरै एरर हुन सक्छ है, त्यतिखेर चाहिँ हामी हाम्रो एरर्सलाई मिलाउन पनि सक्छौं। Working with text or selecting text in notepad। अब हामी नोटप्याडको बारेमा झन् धेरै हेर्ने छौं। To select or highlight the entire paragraph है, हामीले नोटप्याडमा टेक्स्टहरु लेख्दा हामीलाई चाहिँ पुरै इन्टायर प्याराग्राफै सिलेक्ट गर्नु पर्यो अथवा हाइलाइट गर्नु पर्यो भने हामी के गर्छौं त? नम्बर 1 मा रहेको छ प्रेस द कीज कन्ट्रोल एन्ड ए टुगेदर। हामी कसरी त्यसलाई सिलेक्ट गर्ने रहेछौं त? हाम्रो किबोर्डमा भएको कन्ट्रोल र ए लाई चाहिँ एकैचोटी हामी थिच्छौं, एकैचोटी हामी प्रेस गर्छौं अनि हाम्रो इन्टायर प्याराग्राफ चाहिँ सिलेक्ट हुनेछ। अर्को रहेको छ नेक्स्ट वे click the left mouse button on start of paragraph and drag the mouse till the end।
यो चाहिँ भयो हाम्रो किबोर्डबाट गर्ने सर्टकट नम्बर 1 को चाहिँ। दोस्रो रहेको छ हाम्रो माउसको मद्दतबाट। हामीले माउसबाट चाहिँ कसरी सिलेक्ट गर्न सक्छौं भने चाहिँ हामीले जुन प्याराग्राफ सिलेक्ट गर्नुपर्ने हो त्यसको सबैभन्दा सुरुमा हामीले माउसको कर्सर यानि कि माउसको बटनलाई त्यहाँ राख्ने छौं र त्यसपछि हामी लेफ्ट माउसको बटन है माउसको लेफ्ट बटन देब्रेतर्फको बटनलाई थिच्ने छौं अनि त्यसपछि हामीलाई चाहिएको प्याराग्राफलाई सबै तान्ने छौं ड्र्याग गर्ने छौं तलसम्म माउसलाई ड्र्याग गर्ने छौं त्यसपछि हाम्रो प्याराग्राफ सिलेक्ट हुनेछ अथवा हाइलाइट हुनेछ। टु चेन्ज योर राइटिङ स्टाइल है अब हामीलाई चाहिँ हाम्रो टेक्स्टको स्टाइल चेन्ज गर्नु पर्यो भने हामी के गर्ने त क्लिक अन फर्म्याट मेनु हाम्रो मेनु बारमा भएको फर्म्याटलाई क्लिक गर्ने छौं त्यसपछि चुज फन्ट अप्सन हामी फन्ट अप्सनलाई चुज गर्ने छौं र हामीलाई कुन चाहिँ स्टाइलको फन्टहरु चाहिएको हो हामी सिलेक्ट गर्ने छौं। अर्को रहेको छ द फन्ट बक्स एपियर्स एज सोन हाम्रो फन्ट बक्स चाहिँ कस्तो आउने रहेछ त टु चेन्ज फन्ट क्लिक अन एनी अफ द राइटिङ स्टाइल सी हाउ योर टेक्स्ट चेन्जेस है अब हामीलाई चाहिँ हाम्रो टेक्स्टको फन्टहरु चेन्ज गर्नु पर्यो भने हामी के गर्ने त राइटिङ स्टाइलमा क्लिक गर्ने हामीलाई कुन चाहिँ फन्ट चाहिएको त्यही अप्सन अनुसार क्लिक गर्छौं अथवा सिलेक्ट गर्छौं त्यसपछि हामी हाम्रो टेक्स्टहरु टाइप गर्छौं अनि हेर्ने छौं हाम्रो टेक्स्टमा कस्तो चेन्जेस आउँछ त भनेर हामी हेर्ने छौं। टु चेन्ज फन्ट स्टाइल क्लिक रेगुलर इटालिक्स बोल्ड एन्ड अन्डरलाइन अप्सन है अब हामीलाई फन्ट स्टाइल पनि चेन्ज गर्नु छ भने हामी के गर्न सक्छौं त रेगुलरमा पनि गर्न सक्छौं इटालिक्स भनेको अलिकति बाङ्गे है हो त्यस्तो बोल्ड भनेको एकदमै थिक मोटो टाइपको एन्ड अन्डरलाइन अप्सन अथवा अन्डरलाइन अप्सन पनि हामी चुज गर्न सक्छौं। अब हामी नोटप्याडमा चाहिँ टेक्स्टहरु टाइप गरेर फर्म्याट यानि कि हाम्रो फन्टको अप्सनहरु हेर्ने छौं कुन फन्ट युज गर्ने कसरी सिलेक्ट गर्ने भन्ने बारे हेर्ने छौं। सुरुमा हामी यहाँ केही टाइप गर्ने छौं म मेरो किबोर्डबाट यहाँनेरि केही टाइप गर्ने छु। हामीले यति टाइप गर्यौ अब हामीलाई यो प्याराग्राफ चाहिँ सबै सिलेक्ट गर्नु पर्यो अथवा हाइलाइट गर्नु पर्यो भने हामी के गर्छौं त हामी हाम्रो किबोर्डमा भएको कन्ट्रोल र ए लाई एकैचोटी थिच्छौं म मेरो किबोर्डबाट कन्ट्रोल र ए एकैचोटी थिच्ने छु र हामी यहाँ के भयो हेर्ने छौं देख्नु भयो त हो मैले मेरो किबोर्डबाट कन्ट्रोल र ए एकैचोटी थिचेपछि हाम्रो सबै प्याराग्राफ हाइलाइट भयो अथवा सिलेक्ट हुनेछ। अर्को अप्सन रहेको छ हाम्रो माउस बटनबाट गर्ने यो सबै प्याराग्राफ सिलेक्ट गर्नको लागि सुरुमा हामी हाम्रो माउसको कर्सर यहाँनेरि राख्ने छौं है सुरुमा स्टार्ट अफ द प्याराग्राफमा राख्ने छौं त्यसपछि हाम्रो माउसको लेफ्ट बटनलाई क्लिक गर्ने छौं र तलसम्म माउसलाई तान्ने छौं यानि कि ड्र्याग गर्ने छौं यसरी गरेपछि हाम्रो यो प्याराग्राफ सिलेक्ट हुनेछ अथवा हाइलाइट हुनेछ। अब हामी हाम्रो फन्टको बारेमा हेर्नेछौं हामीलाई राइटिङ स्टाइल चेन्ज गर्नु पर्यो भने हामी कहाँ जाने छौं त यो फन्ट भन्ने अप्सनमा जाने छौं यसमा फर्म्याट भन्ने अप्सनमा जाने छौं यसमा क्लिक गरेपछि हामी फन्ट अप्सनमा जाने छौं र हामीलाई फन्ट चेन्ज गर्नु पर्ने भने अब हामी यहाँ हेर्ने छौं हामीलाई चाहिँ यानि कि अर्को गर्नु पर्यो भने यहाँ के गर्छौं त हामी कमिक यसमा जाने छौं र हामी यसलाई ओके गर्ने छौं देख्नुभयो सुरुमा अर्कै थियो र अहिले अर्कै भयो। हामीलाई चाहिँ अब फन्ट स्टाइल चेन्ज गर्नु पर्यो भने हामी कहाँ जाने छौं त यो फन्ट स्टाइलमा जाने छौं हामी रेगुलर गर्ने हो कि इटालिक हो कि बोल्ड हो कि हेर्ने छौं रेगुलर भनेको नर्मल आउँछ इटालिक भयो भने अलि बाङ्गे आउँछ यो हेर्नुस् है यो हाम्रो सबै नर्मल सिधा छ अब हामी इटालिकलाई चुज गर्ने छौं इटालिकलाई चुज गर्यौ र यहाँनेरि ओके गर्यो भने के हुन्छ देख्नुभयो अघिको भन्दा अलिकति बाङ्गे आयो।
हामी टेक्स्ट स्टाइलको बारेमा हेर्नेछौँ। के थियो त अघि भर्खरै पनि हामीले हेर्यौं। रेगुलर थियो, द टेक्स्ट एपियर्स नर्मल। हामीले टाइप गरेको टेक्स्ट चाहिँ रेगुलरमा राख्यो भने नर्मलै हुनेछ। अर्को थियो बोल्ड, द टेक्स्ट एपियर्स थिक एन्ड डार्क है। बोल्डमा हामीले फन्ट स्टाइल राख्यो भने चाहिँ हामीले टाइप गरेको टेक्स्ट चाहिँ मोटो र अलिक कालो देखिन्छ। यहाँ एक्जाम्पलमा पनि हेर्न सक्नुहुन्छ है, यिनीहरू चाहिँ कस्तो पातलो छ र यो यसलाई बोल्डलाई हेर्नुहोस् त, यो चाहिँ अलि मोटो छ र कालो छ। हामीले बोल्ड भने फन्टमा हाम्रो स्टाइल राख्यो भने चाहिँ यस्तो आउँछ। अर्को छ इटालिक्स, द टेक्स्ट एपियर्स अ बिट स्लान्टेड है। एकछिन पक्नुहोस् है, यहाँ हाम्रो यहाँ बीआई मात्रै भएको रहेछ, यो चाहिँ बिट हो है। द टेक्स्ट एपियर्स अ बिट स्लान्टेड भनेको चाहिँ इटालिक्समा हाम्रो स्टाइल राख्यो भने चाहिँ त्यो चाहिँ अलिकति कस्तो आउँछ त, बाङ्गे आउँछ। यहाँ हेर्नु सक्नुहुन्छ उदाहरणमा अरू टेक्स्टहरू चाहिँ सिधा है नर्मल छ, तर यो इटालिक्स लिएको चाहिँ कस्तो छ त, यस्तो बाङ्गे आएको छ। हामीले इटालिक्स स्टाइलमा हाम्रो टेक्स्ट लेख्यौँ भने चाहिँ यस्तो बाङ्गे आउँछ। अर्को रहेको छ अन्डरलाइन, द टेक्स्ट इज अन्डरलाइन्ड। हामीले अन्डरलाइन वाला स्टाइल चुज गर्यो भने चाहिँ हाम्रो हर टेक्स्टहरुमा चाहिँ मुनिपट्टि के हुन्छ त, धर्को आउँछ। यस्तो अन्डरलाइन वाला धर्को आउँछ। टु चेन्ज द साइज अफ द टेक्स्ट क्लिक अन एनी अफ द फन्ट साइज, एक्जाम्पल अन्डरलाइन्ड है। हामीलाई चाहिँ हाम्रो टेक्स्टको साइज बढाउनु पर्यो अथवा घटाउनु पर्यो, सानो अथवा ठुलो बनाउनु पर्यो भने चाहिँ हामी फन्ट साइजमा जानेछौँ। हेर्नुहोस् त उदाहरणमा अरू चाहिँ फन्ट साइजहरू ठिक्क ठिक्कको छ है, यो टेक्स्टहरू ठिक्कको छ, तर यो अन्डरलाइन्ड भनेर लेखिएको चाहिँ कत्रो ठुलो छ है। हामीले यसको फन्ट साइज चाहिँ ठुलो बनाएको हुनाले यो अरूभन्दा ठुलो देखिएको हो। अब हामी इन्सर्टिङ टेक्स्ट इन नोटप्याडको बारेमा हेर्नेछौँ। नोटप्याडमा हामीले टेक्स्टहरू इन्सर्ट गर्नु पर्यो, यानि कि हाल्नु पर्यो भने हामी के गर्छौँ त हेर्नेछौँ। After your work is typed, there could be some missing words and letters in the paragraph. हामीले हाम्रो टाइप गर्ने काम सकेपछि कुनै बेला हाम्रो वर्डहरू अथवा लेटरहरू प्याराग्राफमा छुटेको हुन सक्छ है। हामी मानिस हौ, हामीले गल्ती गर्न सक्छौं र टेक्स्ट टाइप गर्दा छुट्न सक्छ। To add or insert the text in the typed document is called inserting the text. है त जुन छुटेको लेटर्स अथवा वर्डहरू छ त्यसलाई चाहिँ एड गर्नु अथवा इन्सर्ट गर्नु हाल्नु पर्यो भने त्यसलाई चाहिँ के भनिन्छ त, इन्सर्टिङ द टेक्स्ट भनेर भनिन्छ। To insert the text, click wherever you need to insert the missing word. Once the cursor starts blinking, type the text from the keyboard. है अब हामीलाई चाहिँ हामीले छुटेको वर्डहरू भयो, शब्दहरू अथवा लेटरहरू हाल्नु पर्यो भने हामी के गर्छौं त, हामीलाई जहाँनेरि चाहिँ हाल्नु पर्नेछ त्यहाँनेरि हामी क्लिक गर्नेछौं र हाम्रो कर्सर ब्लिङ्क गर्न थालेपछि हामी त्यहाँनेरि हाम्रो टेक्स्टहरू हाल्नेछौं है। हामीले जहाँनेरि छुटेको वर्ड हाल्नु पर्ने त्यहाँनेरि हाम्रो कर्सरलाई राख्नेछौं र हाम्रो कर्सर ब्लिङ्क है यानी कि प्लिक प्लिक गरिसकेपछि हामी हाम्रो किबोर्डबाट त्यो टेक्स्टलाई लेख्नेछौं। डिलिटिङ टेक्स्ट इन नोटप्याड है, नोटप्याडमा टेक्स्टलाई कसरी डिलिट गर्ने। We delete the text when we make errors while typing. है हामी चाहिँ टेक्स्टहरू किन मेटाउँछौं, डिलिट गर्छौं त, हाम्रो मिस्टेक्स भयो यानी कि हामीले टाइप गर्दा गलत टाइप गर्यौं भने हामी टेक्स्टहरूलाई डिलिट गर्छौं। We can delete the text with the help of backspace and delete keys from the keyboard. हामीले हाम्रो टेक्स्ट चाहिँ कसरी डिलिट गर्न सक्छौं त, ब्याकस्पेस र डिलिट किजलाई को प्रयोगले चाहिँ हामी हाम्रो टेक्स्टहरूलाई डिलिट गर्न सक्छौं। मैले यो भन्दा अगाडिको भिडियोमा पनि भनेको थिए, ब्याकस्पेस र डिलिट की चाहिँ हाम्रो इरेजरको जस्तै काम गर्छ। टु डिलिट द टेक्स्ट, क्लिक बिहाइन्ड or at the front of the word which needs to be deleted. है हामीलाई चाहिँ कुनै टेक्स्टहरू डिलिट गर्नु छ भने हामी के गर्छौं त, जुन वर्ड अथवा जुन शब्द डिलिट गर्नु छ त्यसको अगाडि अथवा पछाडि हामी हाम्रो कर्सर राख्ने छौं र प्रेस द ब्याकस्पेस or delete keys respectively. त्यसपछि हामी ब्याकस्पेस अथवा डिलिट कीज प्रेस गर्ने छौं र हाम्रो टेक्स्ट डिलिट गर्न सक्छौं। अर्को रहेको छ सेभिङ अ फाइल है, हामीले कुनै पनि डकुमेन्ट टाइप गरेपछि हामीलाई पछि चाहिन्छ भने हामी त्यसलाई सेभ गर्न सक्छौं अथवा बचत गर्न सक्छौं। A typed document should be saved in your computer memory for future use. The following are the steps
स्टेप्स टु सेभ योर डकुमेन्ट है हामीले लेखेको डकुमेन्ट चाहिँ पछि हामीलाई चाहिन सक्छ त्यही भएर हामी त्यो कम्प्युटरको मेमोरीमा सेभ गर्छौं कसरी सेभ गर्छौं त त्यसको स्टेप्सहरु हामी हेर्नेछौं टेक्स्ट डकुमेन्ट है सेभ गर्नको स्टेप्सहरु रहेको छ क्लिक फाइल मेनु हाम्रो मेनु बारमा भएको फाइललाई हामी क्लिक गर्नेछौं त्यसपछि चुज सेभ अर सेभ एज अप्सन है मेनु बार फाइल मेनुलाई क्लिक गरिसकेपछि त्यहाँनेरि सेभ अर सेभ एज अप्सन दिन्छ हामी दुई मध्ये एउटा चलाउने छौं है त्यसपछि इन द सेभ एज डायलग बक्स टाइप अफ फाइल हामीले अप्सन सेभ अथवा सेभ एज अप्सन चुज गरिसकेपछि त्यहाँनेरि एउटा डायलग बक्स आउँछ र त्यो डायलग बक्समा हामी फाइलको नेम राख्ने छौं है टाइप अफ फाइल नेम इन दी फाइल नेम बक्स है त्यहाँनेरि चाहिँ हामी हाम्रो फाइलको नेम टाइप गर्ने छौं स्टेप 4 मा रहेको छ क्लिक अन सेभ बटन हामीले हाम्रो फाइलको नाम लेखिसकेपछि हामी सेभ बटनमा क्लिक गर्ने छौं अनि हाम्रो फाइल चाहिँ सेभ हुनेछ ओपनिङ अफ फाइल है अब हामीले हाम्रो सेभ गरेको फाइल पछि हामीलाई चाहियो हामीलाई खोल्न पर्यो भने हामी के गर्छौं त हामी यहाँनेरि हेर्ने छौं A saved document can always be reopened for further use है सेभ गरेको डकुमेन्ट हामी सधैं खोल्न सक्छौं The following are the steps to open a saved document है सेभ डकुमेन्ट ओपन गर्ने स्टेप्सहरु के हो त हामी हेर्ने छौं स्टेप 1 मा रहेको छ क्लिक फाइल मेनु हामी मेनु बारमा जाने छौं र त्यसमा भएको फाइल मेनुमा क्लिक गर्ने छौं स्टेप 2 मा रहेको छ चुज अप्सन मेनु ओपन अप्सन है फाइल मेनुमा क्लिक गरिसकेपछि हामी ओपन अप्सन भन्नेमा जाने छौं अथवा ओपन अप्सन चुज गर्ने छौं किनकि हामीलाई फाइल खोल्नु पर्ने भएको कारणले हामी ओपन अप्सन चुज गर्ने छौं In the open dialog box, type a file name in the file name box or choose the document from the list of files. है हाम्रो ओपन अप्सन चुज गरिसकेपछि त्यहाँनेरि एउटा डायलग बक्स आउँछ र त्यहाँनेरि हामीले अगाडि जुन फाइलको नाम सेभ गरेको थियो त्यसको नाम टाइप गर्ने छौं है फाइलको नाम याद भए फाइलको नाम टाइप गर्ने छौं अथवा हाम्रो त्यहाँनेरि फाइल नेम बक्समा के हुनेछ त त्यहाँनेरि हाम्रो डिफरेन्ट डकुमेन्टहरुको लिस्ट आउने छ त्यहाँनेरि हामी हाम्रो कुन चाहिँ डकुमेन्ट खोल्नु पर्ने हो त्यसलाई हामी चुज गर्ने छौं र चुज गरिसकेपछि क्लिक अन दी ओपन बटन हामी ओपन बटनलाई क्लिक गर्ने छौं र यसरी चाहिँ हामीले हाम्रो फाइल खोल्न सक्छौं क्लोजिङ नोटप्याड प्रोग्राम है अब हामीले हाम्रो काम सकेपछि हामीले नोटप्याड प्रोग्रामलाई बन्द गर्नुपर्छ आफ्टर आवर वर्क इज डन वी नीड टु क्लोज दी प्रोग्राम देयर आर टु वेज अफ क्लोजिङ दी नोटप्याड प्रोग्राम है हामीले हाम्रो काम गरिसकेपछि नोटप्याड प्रोग्राम पनि बन्द गर्नुपर्छ र कम्प्युटरहरु पनि बन्द गर्नुपर्छ त्यहाँ चाहिँ नोटप्याड प्रोग्राम बन्द गर्ने दुईटा अप्सन रहेको छ सुरुमा रहेको छ क्लिक फाइल मेनु एन्ड चुज एक्जिट अप्सन हामी मेनु बारमा जाने छौं त्यसपछि फाइल मेनु भन्ने अप्सनलाई क्लिक गर्ने छौं र त्यसपछि हामी एक्जिट अप्सन क्लिक चुज गर्ने छौं र एक्जिट अप्सन चुज गरेपछि हाम्रो नोटप्याड प्रोग्राम बन्द हुनेछ अर्को रहेको छ क्लिक अन दी क्लोज बटन अन दी मेनु बार है हाम्रो मेनु बारमा भएको क्लोज बटनलाई हामी क्लिक गर्ने छौं यो गरे भने पनि हाम्रो नोटप्याड प्रोग्राम बन्द हुनेछ यो हाम्रो नोटप्याडको स्क्रिन रहेको छ अब हामी यहाँ इन्सर्ट टेक्स्ट गर्ने डिलिट गर्ने सेभ गर्ने ओपन गर्ने र क्लोज गर्ने अप्सन हेर्ने छौं यहाँनेरि म केही टेक्स्ट टाइप गर्ने छु मैले चाहिँ यस्तो टाइप गरे होला अरे तर यहाँ त I live in काठमाडौँ लेखेर लेख्न खोजेको तर यहाँ त बिचमा हाम्रो लेटरै मिसिङ भयो अब यहाँनेरि हामीले टेक्स्ट इन्सर्ट गर्नु पर्यो भने हामी के गर्ने छौं त हाम्रो जुन यो क्रुसर रहेको छ त्यसलाई जहाँनेरि टेक्स्ट हाल्नु पर्ने हो त्यहाँनेरि लगेर क्लिक गर्ने छौं है यहाँनेरि हाम्रो टेक्स्ट हाल्नु पर्ने छ अब जब यो हाम्रो क्रुसर ब्लिंक गर्छ यानी कि ब्लिंक गर्छ हामी चाहिँ यहाँ हाम्रो छुटेको अक्षर टाइप गर्न सक्छौं मेरो चाहिँ यहाँ के छुटेको छ त ए छुटेको छ काठमाडौँको ए छुटेको रहेछ अब हामी यहाँ टाइप गर्छौं यसरी चाहिँ हामी छुटेको टेक्स्टहरु हाल्न सक्छौं
अर्को रहेको छ डिलिट गर्ने अप्सन है। अब हामीलाई चाहिँ कति बेला इरर गर्छ रे, हामीले यसरी चाहिँ लेख्यो रे, अब हामीलाई यो त चाहिँदैन नि त हो, यो नचाहेको कुरालाई हामी डिलिट गर्न सक्छौँ। हामी के गर्छौँ त ब्याक स्पेस की अथवा डिलिट की को प्रयोग गर्छौँ। हाम्रो किबोर्डबाट हामीलाई जुन चाहिँ चाहिँदैन त्यसलाई चाहिँ डिलिट गर्छौँ है। म मेरो किबोर्डबाट ब्याक स्पेस की थिच्छु, यसरी थिच्यो भने मिस्टेक्स हुन्छ। अब है यसरी थिच्यो भने हाम्रो मिस्टेक्सलाई यसले मेटाउँछ। यहाँनिर यसरी टाइप गरेर मैले चाहिँ होइन। अब यो त काठमाडौँको स्पेलिङ त राइट भएन नि त है। अब यसलाई डबल एचलाई मेटाउनु पर्यो भने हामी के गर्छौँ त, हामी यहाँ राख्छौँ हाम्रो क्रुसरलाई र हामी डिलिट कीलाई थिच्छौँ। यसरी थिच्यौँ भने मेटिन्छ र हाम्रो यो इररहरू सबै हराएर जान्छ। अब हामीले यो टाइप गरेको कुरालाई चाहिँ सेभ गर्नु पर्यो भने हामी कहाँ जान्छौँ त, यो फाइल भन्ने मेनुमा जान्छौँ। यहाँनिर यसलाई क्लिक गर्छौँ। क्लिक गरेपछि हामी सेभ अर सेभ एज अप्सनमा जुनै थिचे पनि हुन्छ, हामी सेभ एजमा क्लिक गर्छौँ। त्यस पछाडि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हामी हाम्रो टेक्स्टको नाम लेख्छौँ। हामी नोटप्याड भनेर लेख्नेछौँ। यो लेखिसकेपछि हामी यहाँ सेभ भन्ने अप्सनमा क्लिक गर्नेछौँ। यसरी सेभ गरेपछि तपाईले यो टाइटल बारमा पनि देख्न सक्नुहुन्छ, यहाँनिर हामीले हाम्रो फाइलको नाम चाहिँ लेखेका थियौँ त्यही नै आउनेछ है। अब हामी हाम्रो कुनै फाइलहरू खोल्न पर्यो भने हामी के गर्नेछौँ त, मैले चाहिँ यहाँनिर जुन फाइलहरू सेभ गरेको छु त्यसलाई ओपन गर्नेछु। यहाँनिर चाहिँ नोटप्याड भन्ने फाइल रहेको छ। अब हामी अर्को फाइललाई ओपन गर्नेछौँ। यहाँनिर फाइलमा जानेछौँ। ओपन गर्नको लागि ओपन भन्ने बटनलाई क्लिक गर्नेछौँ है। हामीलाई किनकि फाइल खोल्नु परेको छ यसलाई क्लिक गर्नेछौँ। त्यस पछाडि एउटा डायलग बक्स आउनेछ र हामी चाहिँ के खोल्नेछौँ त, मैले वेलकम भन्ने अर्को पनि फाइल सेभ गरेको छु, यसलाई क्लिक गर्नेछु र यो ओपन भन्ने जुन अप्सन छ त्यसमा क्लिक गर्नेछु। हो त्यसलाई क्लिक गरिसकेपछि चाहिँ मेरो वेलकम भन्ने फाइल खुल्नेछ। अघि हामीले नोटप्याड भन्ने सेभ गरेको थियौँ, अहिले चाहिँ वेलकम भन्ने, किनकि मैले वेलकम भन्ने खोलेको छु त्यही भएर त्यो हाम्रो नोटप्याडमा खुलेको छ। अब हामी यसलाई क्लोज गर्ने अप्सनमा हामी जानेछौँ। यो प्रोग्रामलाई क्लोज गर्ने दुईटा अप्सन रहेको छ। सुरुको अप्सन रहेको छ यो फाइल मेनुमा जाने, यसलाई क्लिक गर्ने। त्यस पछाडि यो हामीले यो एक्जिट लास्टको एक्जिट भन्ने अप्सनलाई क्लिक गर्यो भने यो आफै हराउँछ। र अर्को रहेको छ जुन हाम्रो यो कन्ट्रोल बटन रहेको छ, यसको यो क्रसलाई हामीले क्लिक गर्यो भने यो हाम्रो क्लोज हुनेछ। तर हामी अर्को सुरुको अप्सनबाट जानेछौँ। फाइलमा क्लिक गर्नेछौँ र एक्जिटलाई क्लिक गर्यो भने यो हाम्रो नोटप्याडको स्क्रिन बन्द हुनेछ। हेर्नुहोस् है त, देख्नुभयो यो हाम्रो नोटप्याडको स्क्रिन बन्द भयो। अब हामी समरीतर्फ जानेछौँ। सुरुमा हामीले हेर्यौँ स्टेप्स टु ओपन नोटप्याड। नोटप्याड खोल्ने स्टेप्सहरू हेर्यौँ के रहेछ त, क्लिक अन स्टार्ट, त्यस पछाडि क्लिक अन अल प्रोग्राम्स। अल प्रोग्राम्सलाई क्लिक गरिसकेपछि हामी एक्सेसरिजलाई क्लिक गर्नेछौँ र त्यस पछाडि नोटप्याड भन्ने अप्सनलाई क्लिक गर्नेछौँ। अर्को हामीले हेर्यौँ पार्ट्स अफ नोटप्याड स्क्रिन। नोटप्याड स्क्रिनको भागहरू के रहेछ त, टाइटल बार है, जहाँ चाहिँ हाम्रो डकुमेन्टको अथवा फाइलको नाम हुन्छ। अर्को रह्यो मेनु बार। मेनु बारमा के हुन्छ त, फाइल, एडिट, भ्यू, हेल्प, फर्मेट भन्ने अप्सन हुन्छ। अर्को हेर्यो कन्ट्रोल बटन्स। कन्ट्रोल बटन्समा के हुन्छ त, म्याक्सिमाइज, मिनिमाइज र क्लोज गर्ने अप्सन हुन्छ। अर्को हेर्यो वर्क स्पेस। वर्क स्पेसमा चाहिँ हामी हाम्रो टेक्स्टहरू टाइप गर्न सक्छौँ। र अर्को थियो क्रुसर है। क्रुसर चाहिँ हाम्रो वर्क स्पेसमा प्लिक प्लिक गर्ने लाइन हुन्छ नि, हो त्यसलाई चाहिँ क्रुसर भनेर भनिन्छ। टाइपिङ टेक्स्ट इन नोटप्याड। नोटप्याडमा टेक्स्ट कसरी टाइप गर्ने त्यो पनि हेर्यो। इन्सर्टिङ एन्ड डिलिटिङ टेक्स्ट। टेक्स्टलाई इन्सर्ट अथवा डिलिट कसरी गर्ने पनि हेर्यो। इन्सर्ट गर्ने बेलामा हामीलाई जहाँनिर इन्सर्ट गर्नुपर्ने हो त्यहाँनिर हाम्रो क्रुसरलाई राख्नेछौँ र हामी हाम्रो टेक्स्ट टाइप गर्नेछौँ। हामीले टाइप गर्दा केही मिस्टेक भयो भने डिलिट गर्ने बेलामा हामी ब्याक स्पेस की अथवा डिलिट की को प्रयोग गर्नेछौँ। सेभिङ फाइल। फाइल सेभ गर्दा हामी के गर्नेछौँ, फाइल भन्ने अप्सनमा जानेछौँ। त्यस पछाडि सेभ अर सेभ एज अप्सन क्लिक गर्नेछौँ। एउटा डायलग बक्स आउनेछ, त्यहाँनिर हामीले हाम्रो फाइलको नाम लेख्नेछौँ अनि सेभ भनेर सेभ गर्नेछौँ। ओपनिङ फाइल है,
हामीले सेभ गरेको फाइल पछि हामीलाई चाहियो भने हामी त्यसलाई खोल्न पनि सक्छौं। फाइल ओपन गर्नको लागि हामी के गर्नेछौं त सुरुमा फाइल मेनुमा जानेछौं, त्यसपछि ओपन भन्ने अप्सनमा थिच्नेछौं। ओपन भन्ने अप्सनमा थिचेपछि एउटा डायलग बक्स आउँछ र त्यो डायलग बक्समा हामीले सेभ गरेको फाइलको नाम अथवा त्यहाँनेरि फाइलको लिस्टहरु हुन्छ, हामी सिलेक्ट गरेर ओपन भन्ने अप्सनमा थिचेपछि हाम्रो फाइल खुल्नेछ। र लास्टमा रहेको छ क्लोजिङ फाइल इन नोटप्याड है। अब हामीले हाम्रो काम गरिसकेपछि हामी नोटप्याडलाई क्लोज गर्नेछौं। कसरी क्लोज गर्नेछौं त फाइल मेनुमा जानेछौं र त्यसको अन्तिममा भएको एक्जिट अप्सनलाई क्लिक गर्नेछौं र अर्को रहेको छ कन्ट्रोल बटन्समा भएको क्रस यानी कि क्लोज वाला अप्सनलाई हामी क्लिक गर्यौं भने हाम्रो नोटप्याड प्रोग्राम बन्द हुनेछ। अब हामी एक्सरसाइज तर्फ जानेछौं। सुरुमा रहेको छ राइट डाउन द स्टेप्स टु ओपन नोटप्याड। नोटप्याड खोल्ने स्टेप्सहरु लेख्नुहोस्। अर्को रहेको छ फिल इन द ब्ल्याङ्क्स विथ द करेक्ट वर्ड्स है। यो ब्ल्याङ्क्सलाई करेक्ट वर्डले फिल गर्नुहोस्। यो भिडियो एकछिन पज गर्नुहोस्, तपाईले सबै आन्सर लेख्नुहोस्, त्यसपछि यो भिडियो फेरि प्ले गरेर आन्सर हेर्नु होला। यो चाहिँ तपाईहरुको एक्सरसाइजको आन्सर रहेको छ। नोटप्याड खोल्ने अप्सनहरु चारटा यिनीहरु रहेको छ र फिल इन द ब्ल्याङ्क्सको आन्सरहरु यहाँनेरि रहेको छ। नम्बर ए मा रहेको छ नोटप्याड है। नोटप्याड इज अ प्रोग्राम टु टाइप टेक्स्ट। टेक्स्ट टाइप गर्नु पर्यो भने कुन चाहिँ प्रोग्राम हो त नोटप्याड हो, पेन्ट होइन। बी मा छ द ब्लिंकिङ लाइन इज कॉल्ड अ क्रुसर। प्लिक प्लिक गर्ने लाइनलाई के भनिन्छ त क्रुसर भनेर भनिन्छ। टु चेन्ज राइटिङ स्टाइल सिलेक्ट फन्ट अप्सन है। हामीलाई राइटिङ स्टाइल चेन्ज गर्नु पर्यो भने हामी फन्ट अप्सनलाई सिलेक्ट गर्छौं। डी मा रहेको छ वन्स द डकुमेन्ट इज टाइप्ड वी नीड टु सेभ इट है। डकुमेन्ट टाइप भइसकेपछि हामी त्यसलाई सेभ गर्छौं यानी कि बचत गर्छौं। डिलिट गर्छौं त गर्दैनौं, डिलिटै गर्ने भए हामी डकुमेन्ट किन टाइप गर्थ्यौं हैन त। यो चाहिँ तपाईहरुको आन्सर रह्यो। आजको पाठ म यति नै राख्नेछु। आशा गर्दछु हजुरहरुले आजको पाठ बुझ्नुभयो होला। नोटप्याड भनेको के हो, नोटप्याडमा हामी के गर्न सक्छौं सबै बुझ्नुभयो होला। हामी यो कम्प्युटर साइन्स भन्ने सब्जेक्टको यो अन्तिम पाठमा थियौ। अब अरु बाँकी कुराहरु हामी पछि हेर्नेछौं है। कम्प्युटर हाम्रो सब्जेक्टको यो अन्तिम पाठ र आज हामी यसरी चाहिँ हाम्रो कम्प्युटर सब्जेक्टको सबै पाठ सकेका छौं। यो भिडियो हेरेर साथ दिनु भएकोमा तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद।